दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। उर्लिदो भेलमा आफ्नो ज्यानको समेत प्रवाह नगरी नक्खु खोलाको बाढीमा बग्दै गरेका दुई सर्वसाधारणलाई उद्धार गरेका काभ्रेका चणिकलाल तामाङलाई बागमती प्रदेश सरकारले सम्मान गर्ने भएको छ। यस्तै कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहले पनि सम्मान गरेका छन्। यस्तै उनलाई महालक्ष्मी विकास ब्याङ्कले 1,00,000 नगदसहित सम्मान गरेको छ। नेपाल टाइम्स अनलाइन समाचारमा आज हामी यिनै साहसिक योद्धा चणिकलालको खबर लिएर उपस्थित भएका छौँ। चणिकलाललाई 1,50,000 रुपियाँ नगदसहित सम्मान गर्ने घोषणा प्रदेश सरकारले गरेको छ। प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले चणिकको साहसिक कामबाट दुईजनाको ज्यान जोगिएको भन्दै प्रदेश सरकारले सम्मान गर्न लागेको बताएका छन्। काभ्रेको तेमाल गाउँपालिका 9 चोकटारका तामाङले गत शनिबार नक्खु खोलामा बग्दै गरेको रौतहटका राजु शाहकी छोरी 6 वर्षीय मेघना शाह र राजुका भाइ 22 वर्षीय राज शाहको उद्धार गरेका थिए। तामाङलाई टेलिफोन मार्फत साहसिक कामका लागि धन्यवाद दिएको बताउँदै मुख्यमन्त्री लामाले प्रदेश सरकारले नगदसहित सम्मान गर्न लागेको बताएका छन्। यसैगरी कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहले पनि नक्खु खोलाले बगाएका दुईजनाको उद्धार गर्ने चणिकलाल तामाङको साहसको प्रशंसा गर्दै सम्मान गरेका छन्। सोमबार शहरी विकास मन्त्रालयमा सिंहले तामाङलाई सम्मान गरेका हुन्। कार्यवाहक प्रधानमन्त्री सिंहले मानवीय भावना देखाएर नदीमा बगिरहेकाहरूको उद्धार गरेको भन्दै तामाङको साहसिक कामको प्रशंसा गरेको उनको सचिवालयले जानकारी दिएको छ। यस्तै तामाङलाई महालक्ष्मी विकास ब्याङ्कले सम्मान गरेको छ। आइतबार ब्याङ्कको केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमका बीच चणिकलाल तामाङले जोखिमका बीच देखाएको अदम्य साहस र उनको अठोट र तत्परताले राजु शाह र उनको परिवारको सदस्यको सफल उद्धार गर्न सकिएको निष्कर्षका साथ तामाङलाई 1,00,000 रुपियाँ नगदसहित सम्मान गरिएको हो। यस्ता कार्यले विपदको समयमा नागरिक स्तरबाट सुरक्षित रूपमा उद्धार कार्यमा सहभागिता जनाउन समेत हौसला मिल्ने विश्वास ब्याङ्कले लिएको छ। उर्लिदो भेलमा आफ्नो ज्यानको समेत प्रवाह नगरी बाढीमा बग्दै गरेका सर्वसाधारणलाई उद्धार गरेका चणिकलालको चर्चा सर्वत्र छ। आइतबारै पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि तामाङलाई सम्मान गरेका छन्। आइतबार आफ्नै निवास खुमलटार बोलाएर प्रचण्डले चणिकलाललाई सम्मान गरेका हुन्। चणिकलाललाई सम्मान गर्दै अध्यक्ष प्रचण्डले सरकारले गर्न नसकेको काम गरेर दुईजनालाई नयाँ जीवन दिएकोमा बधाई तथा धन्यवाद व्यक्त गरे। सङ्कटको बेला नै बहादुरहरूको जन्म हुन्छ उनले भने, तपाईँले आफू बहादुर भएको प्रमाणित गर्नुभएको छ। चणिकलालको चर्चा अहिले देश विदेशमा भइरहेको भन्दै खुसी लागेको बताए। चणिकलाल शनिबार ललितपुर महानगरपालिका 25 सुगमटोल स्थित नक्खु खोलाले बगाएका रौतहटका 43 वर्षीय राजु शाह र उनकी छोरी 6 वर्षीय मेघनालाई उद्धार गरेर बचाएका थिए। टहराको छानामाथि चढेर गुहार मागिरहेका 4 जनालाई सरकारी निकायले उद्धार गर्न नसकेपछि उनीहरू टहरासँगै बगेका थिए। खोलाले बगाएर झन्डै 300 मिटर तल पुर्याएका बेला देखेपछि उर्लदो भेलमा हाम फालेर चणिकलालले दुईजनाको उद्धार गरेका थिए। उद्धार गरिएका दुवैजनाको हाल पाटन अस्पतालमा उपचार भइरहेको छ। सँगै बगेका राजुका भाइ 22 वर्षीय राज आफै पौडेर निस्किएका थिए भने उनकी 4 वर्षीय छोरी सेतु बेपत्ता छिन्।